प्रदेश का संपूर्ण पदाधिकारी जिला का संपूर्ण पदाधिकारी पूर्व मेची देखि पश्चिम महाकाली सम्मट का उपस्थित संपूर्ण महानुभाव धेरै कुरा खासै राख्नु पर्छ जस्तो लाग्दैन किनभने यहाँ समय पनि छैन हामीसँग समस्या धेरै छ समय थोरै छ र धेरै साथीहरू यहाँबाट जानुपर्ने भएकोले हाम्रो कर्णाली प्रदेशबाट बसेर केन्द्रका जिल्लाका र प्रदेशका साथीहरू बसेर केही सामान्य सुझावका रूपमा हामी पेस गर्न गएका छौँ सायद विधान संशोधनका लागि समय यो पाइदिएको भए अथवा प्रदेश र जिल्लाले पाएको भए यसलाई लिखित रूपमा हामीले सरस्वती एउटा केन्द्र बुझाउने अवसर प्राप्त हुन्थ्यो र त्यो समयमा हामीले जिल्लाका प्रदेशका समस्याहरूका विषयमा छलफल गर्ने थियौँ दुर्भाग्य अब तयार गर्दै गर्दा समय लाग्यो होला र यसको लागि हामीले गहिराईमा पुग्न सकिएन र यो सतही रूपमा सामान्य केही देखेका कुराहरू बाहिरबाट सर्भिसले देखेका कुराहरू मात्र हामीले नोटे गरेका छौँ र धेरै कुरा आएको छ 10(1)(क) अनुसार प्रतिनिधि सदस्यका लागि लगानीकर्ता मात्र हुनुपर्ने भन्ने हाम्रो साथीहरूको सुझाव छ यसै गरी 15(1) केन्द्रीय कार्य समिति गठन विधि क अनुसार प्रदेशबाट प्रतिनिधित्व गर्ने उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष भएकाले प्रदेश उपाध्यक्षका सट्टा केन्द्रीय उपाध्यक्ष हुनुपर्ने 18(15)(1) केन्द्रीय कार्य समिति गठन विधिको केन्द्रीय समितिको विधान बमोजिम मनोनित गर्ने 25% मात्र प्रदेशबाट एकजना नघट्ने गरी मनोनित गर्नुपर्ने 18(1) प्रदेश कार्य समिति गठन विधि क अनुसार सम्बन्धित प्रदेश अन्तर्गतका जिल्ला अध्यक्षहरू प्रदेश कार्य समितिको निर्वाचित प्रदेश अध्यक्षहरू प्रदेश कार्य समितिका सदस्य हुँदैछन् र त्यहाँ निर्वाचित भन्ने शब्द प्रयोग भएको छ र प्रदेश कार्य समितिको पदाधिकारीका लागि जिल्ला कार्य समितिमा कम्तीमा एक कार्यकाल पदाधिकारीका रूपमा पुरा गरेको हुनुपर्ने छ र 18(1)(1)(क) अनुसार प्रदेश अध्यक्षको मर्यादाक्रम केन्द्रीय कार्य समितिका सदस्य सह हुनुपर्ने हाम्रो यहाँ केन्द्रीय कार्य समितिका साथीहरू पनि भएकोले उहाँहरूबाट पनि यो आएको सुझाव हो र 18(1)(म) अनुसार सम्बन्धित प्रदेशबाट केन्द्रका प्रतिनिधित्व गर्ने सदस्यहरू प्रदेश कार्य समितिको बैठकमा आमन्त्रित सदस्य नभएर आमन्त्रण गर्न सकिनेछ र परिच्छेद 4(4)मा जिल्ला समिति गठन काम कर्तव्य र अधिकार सम्बन्ध व्यवस्था सम्बन्धी व्यवस्था 19 हुनुपर्ने 18 भएको छ र त्यसलाई हामीले बिचमा जाँदा पहिले 18 हुन सक्छ भनेर हामीले यहाँ उल्लेख गरेको हो र जिल्ला समितिले कम्तीमा निर्वाचित सङ्ख्याको 30%सम्म मनोनित गर्न सक्ने थप गर्नुपर्ने भन्ने हामीले यो थम्याएको र 21(1)(क)(ग)को अनुसार मनोनित हुने सङ्ख्याको 80% केन्द्रीय कार्य समितिले र 20% अध्यक्षले मनोनित गर्ने हुनुपर्ने र केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य मनोनयनका लागि जिल्ला अध्यक्ष भएको र प्रदेश कमिटीको पदाधिकारी भएको हुनुपर्ने र 23(3)मा जिल्ला समिति प्रदेश तथा केन्द्रीय समितिका पदाधिकारीहरू लगातार 3 पटकसम्म बैठकमा अनुपस्थित रहेमा अनुशासन समितिले कारवाहीका लागि कार्य समिति समक्ष सिफारिस गर्नुपर्ने भन्ने कुरा हामीले टिपेका छौँ र धेरै थियो होला र अन्तमा यो 12 राष्ट्रिय साधन सभा पूर्ण सफलता कामना गर्दै कर्णाली प्रदेशको तर्फबाट यहाँ सबैलाई स्वागत गर्दै म आफ्नो भनाइ शेष गर्छु हस्त धन्यवाद नमस्ते